योभन्दा अगाडिको क्लासमा हामीहरूले बीबीए सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ फाइनेन्शियल म्यानेजमेन्ट अन्तर्गत रहेको च्याप्टर 4 यानि कि फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नको बेसिक कन्सेप्ट र त्यो च्याप्टरसँग जोडिएका केही फर्मुलाको सम्बन्धमा छलफल गरेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नसँग जोडिएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरसँग जोडिएको 2078 क्वेसन नम्बर 18 मा सोधिएको 15 मार्क्सको लङ एनालाइटिकल न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। र यो च्याप्टरको अध्ययन गर्दाखेरि चाहिँ हामीहरू सबैभन्दा सुरुमा चाहिँ 15 मार्क्स गोटाका प्रत्येक न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ र त्योभन्दा पश्चात गएर यो च्याप्टरसँग जोडिएका 10 मार्क्स र 2 मार्क्सका पनि प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई हामीहरू सल्भ गर्न सिक्नेछौँ। यो क्वेसनमा चाहिँ हामीहरूलाई के भन्दैछ भनेदेखि कन्सिडर द प्रोबेबिलिटी डिस्ट्रिब्युट्स अफ अल्टरनेटिभ रेट अफ रिटर्न एसोसिएटेड विथ स्टक ए एन्ड स्टक बी गिभन इन द फलोइङ टेबल भनेर हामीहरूलाई दिएको रहेछ क्या। यो स्टक ए र स्टक बी को रेट अफ रिटर्न र प्रोबेबिलिटी डिस्ट्रिब्युसनको इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर तल दिएको छ अरे भनेर हामीहरूलाई भन्दैछ। जहाँ सबैभन्दा सुरुमा हामीलाई स्टेट अफ इकोनोमीको प्रकारहरूको बारेमा यहाँनिर दिएको रहेछ। पहिलो प्रकार, दोस्रो प्रकार, तेस्रो प्रकार भनेर प्रोबेबिलिटी दिएको रहेछ। प्रोबेबिलिटी भनेको एउटा चान्सेस हो, 0.3, 0.4 र 0.3 दिएको रहेछ। सबै प्रोबेबिलिटी जोड्दा जहिले पनि 1 आउँछ र आउनै पनि पर्ने हुन्छ दिएको प्रोबेबिलिटीहरू जोड्दा, तर हामीले जोडिराख्नु चाहिँ पर्दैन। स्टक ए को रिटर्न कति कति हुन्छ त्यसको इन्फर्मेसन दिएको रहेछ, स्टक बी को रिटर्न कति कति हुन्छ भन्ने हामीलाई इन्फर्मेसन दिएको रहेछ। र हामीलाई फाइनल एक्जाममा प्रब्लम सोद्धाखेरि पनि यही प्याटर्नमा आउँछ कि त हामीलाई प्रोबेबिलिटी दिएको हुन्छ कि त हामीलाई हिस्टोरिकल टाइम पिरियड दिएको हुन्छ क्या, विगतका वर्षहरूमा भएको नाफाको अवस्था दिएको हुन्छ। अहिले चाहिँ हामीलाई प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको रहेछ यो क्वेसनमा चाहिँ। र यसको आधारमा हामीलाई सिम्पल कुरा निकाल्नु भनेको छ, जुन कुरा हामीले अघिल्लै क्लासमा पनि छलफल गरिसकेका थियौँ। यो क्लासमा पनि हामीहरू अझै विस्तृत रूपमा यसलाई बुझ्ने कोसिस गर्छौँ प्र्याक्टिकल्ली रूपमा। एमा के भन्दैछ भने क्यालकुलेट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड स्टक बी भन्दैछ क्या। एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु अरे, यो स्टक ए को पनि निकाल्नु अरे, स्टक बी को पनि निकाल्नु अरे भनेर हामीलाई भन्दैछ। र सबैभन्दा सुरुमा त हामीहरू एक्सपेक्टेड रिटर्न निकाल्छौँ ल। एक्सपेक्टेड रिटर्न भनेको स्टक ए को पनि निकाल्छौँ, फेरि एक्सपेक्टेड रिटर्न भनेको स्टक बी को पनि निकाल्छौँ। बिस्तारो हामीहरू छलफल गर्दै जाउँ न। कम्तीमा यहाँनिर छलफल गरिसकेपछि फेरि हामीले रिप्र्याक्टिसै गर्नु नपरोस् क्या। त्यो तरिकाबाट हामीहरू मसिनो कुराहरूलाई पनि बुझ्दै जाने कोसिस गर्नेछौँ ल। यहाँनिर हामीले निकाल्नुपर्ने छ एक्सपेक्टेड रिटर्न निकाल्नुपर्ने रहेछ। सुरुमा हामीहरू एक्सपेक्टेड रिटर्न निकालिदिन्छौँ, त्योभन्दा पछाडि गएर हामीहरू त्योभन्दा पछाडि गएर हामीहरू स्ट्यान्डर्ड डेभिएसन निकालिदिन्छौँ। त्यही भएर ए नम्बरमा हामीले लेख्नुपर्ने हुन्छ क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न अफ स्टक ए एन्ड स्टक बी भनेर हामीले लेखिदिनु पर्ने हुन्छ। र त्यहाँ जे दिएको छ नि हामीलाई सबैभन्दा सुरुमा स्टेट अफ इकोनोमी भनेर दिएको छ, इकोनोमी इकोनोमी भनेर दिएको छ। इकोनोमीको प्रकारहरू 1, 2, 3 भनेर दिएको छ, त्यही सार्ने क्या। कति धेरै सजिलो छ। एउटा क्वेसन चाहिँ हामीले ध्यान दिएर हेऱ्यौँ भने नि हामीलाई केही पनि गाह्रो, अप्ठ्यारो, असजिलो भन्ने कुरा त यहाँ केही नै हुँदैन। यो विश्व ब्रह्माण्डको सबैभन्दा सजिलो च्याप्टरै यही हो भनेर हामीले घोषणा गरिदिँदाखेरि पनि हुन्छ क्या। त्यति धेरै सजिलो छ किनभने हामीले जुन जुन प्याटर्नको प्रब्लमहरू यहाँनिर सल्भ गर्न सिक्दै जान्छौँ, एक्जाममा त्यही प्याटर्नको प्रब्लम आइदिन्छ। यहाँनिर प्रोबेबिलिटी भनेर दिएको रहेछ। प्रोबेबिलिटीलाई पीआरले डिनोट गर्दा पनि हुन्छ अथवा पीले नि मात्रै डिनोट गर्दाखेरि पनि हुन्छ ल। त्यो सबै प्रोबेबिलिटी भनेर लेखिराख्नु एक्जाममा पर्दैन। प्रोबेबिलिटी 0.3 दिएको छ सुरुमा, अर्को 0.4 दिएको छ, फेरि हामीलाई 0.3 दिएको छ। टोटल प्रोबेबिलिटी जहिले पनि कति हुनुपर्छ? 1 हुनुपर्छ। क्वेसनमा दिएको कुरा सार्ने क्या, मार्क्स आउन थालिहाल्छ। किन अनि यस्तोलाई किन हामीहरूले अप्ठ्यारो भन्नु त? यो स्टक ए र स्टक बी को यो रिटर्न दिएको छ क्या हामीलाई। अल्टरनेटिभ रेट अफ रिटर्न एसोसिएटेड विथ स्टक ए एन्ड स्टक बी भनेको छ नि। स्टक ए र स्टक बी को त्यो रेट अफ रिटर्न चाहिँ भविष्यमा गएर यति यति हुनसक्छ है भन्ने एउटा चान्सेसहरू हामीलाई दिएको रहेछ। स्टक ए को रिटर्न 5, 10 र 15 दिएको रहेछ होइन। रिटर्न अन स्टक ए आरए भनेर यसरी डिनोट गरिदिने। यहाँ चाहिँ हामीलाई स्टक ए मात्रै भनेको छ। यो स्टक ए भनेको चाहिँ स्टक ए को रिटर्न हो। 5% भनेर दिएको रहेछ एउटा, अर्को 10%, अर्को 15% भनेर दिएको रहेछ। यो ए को रिटर्न भयो, कोलम पनि बन्द गरिदिँदै जाने। कति धेरै सजिलो छ। त्यसै गरी स्टक बी को पनि हामीलाई रिटर्न दिएको छ। यहाँनिर आरबीले डिनोट गरिदिने 25, 15 र 5 भनेर दिएको रहेछ। 25, 15 र 5 भनेर यसरी दिएको रहेछ। सुरुको एउटामा पर्सेन्ट दिने, अरूमा पर्सेन्ट दिइराख्नु पर्दैन, अथवा सबैमा पर्सेन्ट दिँदै जाँदाखेरि पनि केही फरक पर्दैन। झुकी छ भनेदेखि चाहिँ सबैमा पर्सेन्ट दिँदै जाँदाखेरि पनि हुन्छ। र यो अन्तिममा यो दुईटा लाइन चाहिँ यसरी नि, यो दुईटा लाइनमा हामीले यो जोड्ने ठाउँ चाहिँ यसरी कोलम तानिदिने। अब यो त हामीले क्वेसनमा दिएकै कुरा सार्दैछौँ, यहाँसम्म त हामीले केही कुरा हामीले आफ्नै
तरिकाबाट हामीले यहाँनिर त सल्भ त केही गरेको होइन, क्वेसनमा जे दिएको छ त्यही कुरा हामीहरू सार्दैछौँ। अब हामीले निकाल्नुपर्ने छ एक्सपेक्टेड रिटर्न निकाल्नुपर्ने छ। अब एक्सपेक्टेड रिटर्न कसरी निकालिन्छ? जब हामीहरूलाई प्रोबेबिलिटी दिएको हुन्छ नि, हो त्यो प्रोबेबिलिटी दिएको बेलामा एक्सपेक्टेड रिटर्न निकाल्ने तरिका हामीले योभन्दा जस्ट अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ होइन। एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न निकाल्नको लागि यो एक्सपेक्टेड रिटर्न प्रोबेबिलिटी दिएको अवस्थामा आरए इन्टु पिआर, जुन हामीलाई रिटर्न दिएको हुन्छ त्यो रिटर्नलाई प्रोबेबिलिटीसित गुणा गरिदिनु पर्ने हुन्छ। जुन जुन रिटर्न दिएको छ त्यसलाई प्रोबेबिलिटीसित गुणा गर्ने, त्यो सबैलाई गुणा गरिसकिसके पछाडि अन्तिममा गएर त्यसको सम गर्नुपर्ने हुन्छ, त्यसलाई समेसन गरिदिनु पर्ने हुन्छ। त्यही भएर यो जुन रिटर्न दिएको छ ए को रिटर्न आरए इन्टु पिआर, त्यसलाई प्रोबेबिलिटीसित गुणा गरिदिने होइन, यसो गर्ने। अनि यो जुन बी को रिटर्न दिएको हुन्छ नि, हो त्यो बीलाई पनि केसित गुणा गरिदिनु पर्ने हुन्छ, हो त्यो आरबी इन्टु के गर्नुपर्ने हुन्छ, प्रोबेबिलिटीसित गुणा गर्नुपर्ने हुन्छ। अप्ठ्यारो त छँदै छैन। अब प्रोबेबिलिटी आरए इन्टु पिआर, यो आरए इन्टु पिआर गर्दाखेरि 5 त्यहाँ 15 1.5 आउने रहेछ यहाँनिर होइन। त्यसै गरी यहाँनिर 4% आउने रहेछ, 15 त्यहाँ 45 4.5% आउने रहेछ, हो यसरी क्या। अब यो आरए इन्टु पिआर गरिसकेपछि समेसन आरए इन्टु पिआर भनेर यसरी गरिदिने। समेसन आरए इन्टु पिआर भनेको सबै जोड दिँदाखेरि कति पर्सेन्ट आउँछ? 4 4ले 8 1 ले 9 0.5 ले 10% भनेर हामीले यसरी, हो यही नै हामीहरूको के हुन्छ? एक्सपेक्टेड रिटर्न हुन्छ ए को। अब त्यसै गरी बी को पनि निकाल्नु पर्यो, आरबी र प्रोबेबिलिटी गुणा गर्नु पर्यो। कति आउँछ? 25 त्यहाँ 75 7.5% आउने रहेछ सुरुमा, 15 चौको 60 6% आउने रहेछ, 5 त्यहाँ 15 1.5% आउने रहेछ यहाँनिर, यसरी निकाल्नु पर्ने हुन्छ। यो सबै जोड्दाखेरि होइन, आरबी इन्टु पिआरलाई जोड्दाखेरि त्यसको सम आउँछ, जसलाई समेसनले डिनोट गरिन्छ। समेसन आरबी इन्टु के आउने रहेछ? पिआर भनेर आउने रहेछ। गर्दाखेरि कति आउने रहेछ भने 6 1 ले 7 7 7 14 1 ले कति पर्सेन्ट आउने रहेछ? 15% आउने रहेछ भनेर हामीले यसरी गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले निकाल्नुपर्ने भनेको त एक्सपेक्टेड रिटर्न थियो नि त, एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक ए एन्ड स्टक बी थियो। त्यही भएर यहाँनिर हामीले लेखिदिनु पनि पर्ने हुन्छ। देयरफोर एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक ए भनेर सुरुमा हामीहरू लेखिदिन्छौँ स्टक ए। अब एक्सपेक्टेड रिटर्न भनेको छ नि, एक्सपेक्टेड रिटर्न भनेको आर, एक्सपेक्टेड भन्नु भने माथि बार हुन्छ, तर प्रोबेबिलिटी दिएको छ भने यसरी ई लेखिदिँदाखेरि चाहिँ राम्रो ल। एक्सपेक्टेड रिटर्न अन स्टक ए भनेर यसरी लेखिदिँदाखेरि हुन्छ, अथवा माथि बार दिँदाखेरि पनि हुन्छ, केही फरक पर्दैन ल, त्यो एउटै हो, सिम्बल जे दिँदाखेरि पनि हुन्छ। भनेको यो निकाल्दा समेसन आरए इन्टु पिआर भनेर हुन्छ क्या। जुन यो आरए इन्टु पिआर छ नि, समेसन आरए इन्टु पिआर भनेकै त्यही एक्सपेक्टेड रिटर्न हो ए को। त्यसै गरी एक्सपेक्टेड रिटर्न अन एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक बी भनेर लेखिदिन्छु। एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक बी, ईले डिनोट गर्दाखेरि पनि हुन्छ, एक्सपेक्टेड भन्दाखेरि माथि बार लगाइदिँदाखेरि पनि हुन्छ ल। मुख्यतया हामीले गर्ने भनेको जुन त्यो हामीलाई हिस्टोरिकल टाइम पिरियडको इन्फर्मेसन दिन्छ नि, विगतका वर्षहरूको इन्फर्मेसन दिन्छ नि, जस्तै 2070 71 72 भनेर हामीलाई त्यो रिटर्नको इन्फर्मेसन दिँदाखेरि चाहिँ माथि बार लगाइन्छ। प्रोबेबिलिटी दिँदाखेरि चाहिँ मुख्यतया हामीले यसरी ई भनेर लेख्नुपर्ने हुन्छ, तर केही फरक पर्दैन ल। दुवै कन्डिसनमा हामीले माथि एक्सपेक्टेड रिटर्नलाई आरको माथि बारले डिनोट गऱ्यौँ भने केही पनि फरक पर्दैन। यो भनेको समेसन आरबी इन्टु के हुन्छ? पिआर भनेर लेख्नुपर्ने हुन्छ। कति पर्सेन्ट आएको छ? 15% भनेर यसरी हामीले एक्सपेक्टेड रिटर्न निकाल्नुपर्ने हुन्छ स्टक ए र स्टक बी को। अब हामीलाई त प्रोबेबिलिटी पनि स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु भनेको छ यहाँनिर। स्ट्यान्डर्ड डेभिएसन भनेर भनेको छ नि त, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड स्टक बी, एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने छ। त्यही भएर फेरि गरिदिन्छौँ, त्यही ए नम्बरमा हामीलाई सोधेको हो, क्यालकुलेसन अफ भनेर लेखिदिन्छौँ। क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड स्टक बी भनेर यसरी लेखिदिने सुरुमा होइन। जम्मा हामीले अघिकै जसरी जम्मा यहाँसम्म चाहिँ यो क्वेसनै हामीले सारिदिने, किनभने हामीले सल्भ गरेको भनेको त यति त हो होइन, यहाँसम्म यो हामीहरूको त क्वेसनकै भाग थियो, त्यहाँसम्म यहाँ पनि त्यही सारिदिने ल। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने सिलसिलामा पनि त्यही गरिदिने। पछि बानी हुँदै गएपछि नि एउटै कोलममा पनि हामीहरू त्यसलाई समायोजन गर्न सक्छौँ। त्यो पछिल्लो क्लासमा हामीहरू सिक्ने नि छौँ होइन। अहिले चाहिँ यसरी नै गर्दै जाउँ। सुरुमा हामीहरूलाई के दिएको थियो? स्टेट अफ इकोनोमी भनेर दिएको थियो, ECONOMY इकोनोमी भनेर 1 2 3 भनेर जम्मा 3वटा इकोनोमीको प्रकारहरू हामीलाई दिएको थियो। त्यसलाई कोलम बनाइदिन्छौँ हामीहरू होइन।
त्यहाँभन्दा पछाडि हामीलाई प्रोबेबिलिटी दिएको थियो हो, त्यो प्रोबेबिलिटी जति दिएको छ त्यति नै सारिदिने 0.3 0.4 फेरि कति रहेछ 0.3 रहेछ, त्यसलाई पनि यसरी तानिदिने, यो पनि भइहाल्यो। त्यहाँभन्दा पछाडि रिटर्न अन ए दिएको छ कति 5 10 र 15 दिएको छ, 5 10 र कति दिएको छ 15 दिएको छ, त्यसलाई पनि कोलम तानिदिने। त्यहाँभन्दा पछाडि हामीलाई आरबी दिएको छ 25 15 र 5 दिएको छ, आरबी भनेको 25 15 र कति दिएको छ 5 दिएको छ, यही 5 लेखिदिने पर्सेन्ट यसरी, यो पनि भइहाल्यो। यति गरिसके पछाडि यो त हामीहरूले क्वेसनको भाग नसारेको हो, क्वेसनमै त थियो यति हैन, माथि पनि अघि हामीले एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि त्यही सारेको थियो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि पनि हामीहरू खुरुखुरु त्यही सार्दैछौँ, नयाँ हामीले केही गरेको छैन। अब हामीले निकाल्नुपर्ने पहिले अब यति गरिसकेपछि यो कोलम यतिकै छोडिदिने एकछिन हैन, हामीहरूले निकाल्नुपर्ने त स्ट्यान्डर्ड डेभिएसन हो नि त, यहाँनिर लगाइदिने। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने त हामीले के हो, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए। स्टक ए को स्ट्यान्डर्ड डेभिएसन भनेको यस्तो डाडु जस्तोले सङ्केत गरिन्छ, स्टक ए को निकाल्दैछौँ हामीले। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हामीहरूको फर्मुला के हो, अब फर्मुला सम्झिनु पर्यो क्या। यहाँनिर आइपुग्दाखेरि फर्मुला हामीहरूको के हुन्छ भने स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि स्टक ए को अथवा स्टक बी को जे को निकाल्दाखेरि पनि कि त हामीलाई हिस्टोरिकल टाइम पिरियड दिएको हुन्छ, टाइम पिरियड दियो भने यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, प्रोबेबिलिटी दियो भने चाहिँ हामीले यो फर्मुला रुट ओभर समेसन आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को होल स्क्वायर इन्टु पिआर भन्ने हामीले त्यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर समेसन आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को होल स्क्वायर इन्टु पिआर भन्ने यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यो फर्मुला एप्लाई गरिदिन्छौँ हामीहरू हैन। त्यसै गरी हामीले बी को पनि निकाल्नुपर्ने हुन्छ ल, स्ट्यान्डर्ड डेभिएसन। एकछिनमा माथि त्यो हामीहरू टेबल भरिहाल्छौँ है। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी भनेर हामीहरूलाई यति आउँछ क्या। जहिले एक्जाममा आउने यो च्याप्टर भनेकै यस्तै हो क्या, यो च्याप्टरबाट आउने भनेकै स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी भनेर यसरी लेख्नु पर्यो। कि त हामीहरूलाई प्रोबेबिलिटी दिएको हुन्छ कि त हामीहरूलाई हिस्टोरिकल टाइम पिरियड दिएको हुन्छ क्या। जम्मा त्यही दुईटा बेसमा हामीलाई एक्जाममा क्वेसन पनि सोध्ने हो, त्यो चाहिँ मजाले हामीले तयारी गर्नुपर्ने हुन्छ। अनि एउटा एउटा बुझ्नुपर्ने कुरा बिचमा देखा पर्छ, त्यो पनि हामीहरू छलफल गरिहाल्छौँ। अब ए को निकाल्दा यो भयो भने समेसन आरबी माइनस एक्सपेक्टेड रिटर्न अन आरबी को होल स्क्वायर इन्टु के हुने रहेछ पिआर हुने रहेछ हो, यसरी हामीले गर्नुपर्ने हुन्छ ल। अब हामीले यहाँनिर के बनाउनु पर्यो भने फर्मुलामा त हामीले के लाउनु पर्यो, आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को होल स्क्वायर इन्टु पिआर। त्यही भएर यहाँ हामीले बनाउनु पर्छ क्या, आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को होल स्क्वायर इन्टु पिआर भन्ने एउटा कोलम बनाउनु पर्छ क्या यहाँनिर। अनि त्यसै गरी बी को पनि निकाल्नुपर्ने हुन्छ हामीले। बी को निकाल्दाखेरि के गर्नु पर्यो, आरबी माइनस एक्सपेक्टेड रिटर्न अन आरबी को होल स्क्वायर इन्टु पिआर भनेर यसरी कोलम बनाउनु पर्ने हुन्छ। यहाँ त हामीहरूको समेसन पनि छ नि त, भरे यो सबैलाई जोड्दाखेरि त्यो समेसन निस्किने हो क्या। त्यही भएर अब हामीहरू के गर्छौँ भनेदेखि यो आरए छ नि, आरए भनेको यो आरए भनेको यहाँ हेर्ने ल, एउटा क्वेसनमा चाहिँ हामीहरू प्रत्येकचोटि गर्दैछौँ, मजाले गर्दैछौँ। आरए भनेको यहाँ 5 छ आरए, अर्कोमा आरए भनेको कति छ 10 छ हैन, अर्कोमा आरए भनेको कति छ आरए हेर्दैछौँ नि त हामीहरू, अर्कोमा आरए भनेको 15, बिचमा के छ माइनस माइनस माइनस। अब यो रिटर्न एक्सपेक्टेड रिटर्न अन ए भनेको यो एक्सपेक्टेड रिटर्न अन ए कति आएको छ हामीहरूको 10 हो, त्यो एक्सपेक्टेड रिटर्न त सबैमा त्यही हुन्छ, यसरी 10 गरेर लेख्छौँ हामीहरू। यसको होल स्क्वायर, यसको के गरिदिन्छौँ होल स्क्वायर इन्टु अब प्रोबेबिलिटी सीधा सीधा कति छ 0.3 छ यहाँनिर 0.4 छ, यहाँनिर फेरि कति छ 0.3 छ। यसरी हामीले गर्नुपर्ने हुन्छ। अब गर्दाखेरि 5 मा 10 घटाउँदाखेरि -5 हुन्छ, अनि -5 को स्क्वायर भनेको 25 हुन्छ ल। क्यालकुलेटरबाट गर्दाखेरि थाहा भइहाल्छ हैन, माइनसको स्क्वायर भयो भने त्यो पोजिटिभ फिगरमा आउँछ। एकचोटि गरेर हेरौँ हैन, 5 माइनस 10 हैन, यहाँनिर हाम्रो के छ 5 माइनस 10, अनि यसको के गर्ने स्क्वायर गरिदिने, गर्दाखेरि कति आउँछ 25 आउँछ, अनि इन्टु कति छ 0.3 गर्दा 7.5 आउँछ होला है, 7.5 भनेर यसरी हामीले लेख्नुपर्छ। अब 10 मा 10 घटाउँदा 0 को स्क्वायर अझै ठुलो 0, अनि 0 र यो गुणा गर्दा 0 ले जुन सङ्ख्यासित गुणा गर्दा पनि त्यो 0 नै हुन्छ। अब 15 मा 10 घटाउँदाखेरि 5 को स्क्वायर 25 इन्टु 0.3 भनेको 7.5 भनेर यसरी आउने रहेछ। अब यो सबैलाई जोड्दाखेरि यो हामीले यसलाई जोड्नुपर्छ, यो जोड्दाखेरि के आउँछ समेसन के को हो त भन्दाखेरि आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को होल स्क्वायर इन्टु पिआर गर्दाखेरि सबै जोड्दाखेरि हामीहरूको कति आउँछ यहाँनिर 15 भनेर यसरी गर्नुपर्ने हुन्छ।
यो हामीले ए को गऱ्यौँ। अब त्यसै गरी हामीले के को पनि गर्नुपर्ने हुन्छ, बी को पनि यहाँनिर गर्नुपर्ने हुन्छ। अब बी आरबी भनेको कति छ, 25 छ, त्यसै गरी अर्को 15 छ, त्यसै गरी अर्को 5 छ, हो यसरी बिचमा के छ, माइनस छ। अब एक्सपेक्टेड रिटर्न अन आरबी को होल स्क्वायर। अब यो एक्सपेक्टेड रिटर्न अन आरबी कति आएको छ, यो माथि बार दिँदा पनि हुन्छ, अगाडि ई दिँदाखेरि पनि हुन्छ ल, यो जस्ट एउटा सिम्बल हो। एक्सपेक्टेड रिटर्न अन आरबी कति आएको छ, 15 आएको छ, यहाँनिर पनि 15, यहाँनिर पनि 15 हो। यसरी हामीले यसको होल स्क्वायर इन्टु अब पिआर भनेको प्रोबेबिलिटी 0.3 0.4 फेरि 0.3 गर्दाखेरि कति आयो, 25 मा 15 घटाउँदाखेरि 10 को स्क्वायर 100 र 0.3 गर्दाखेरि 30 आउने रहेछ यहाँनिर। यहाँनिर 15 मा 15 घटाउँदा 0 को स्क्वायर त 0 र यो गुणा गर्दा फेरि 0। अब 5 मा 15 घटाउँदाखेरि 10 -10 हुन्छ। अब -10 को स्क्वायर पोजिटिभ हुन्छ, 100 हुन्छ, 100 इन्टु यो गर्दाखेरि 30 हुन्छ। गर्दा सबै जोड्दा समेसन आरबी माइनस एक्सपेक्टेड रिटर्न अन आरबी को होल स्क्वायर कति सजिलो छ। एक्जाममा फेरि दुरुस्त यस्तै खालको प्रब्लम सोध्ने हो क्या, कि त हामीलाई अब अहिले त यहाँनिर प्रोबेबिलिटी दिएको छ, अब अर्को चाहिँ हामीलाई हिस्टोरिकल टाइम पिरियडको इन्फर्मेसन दिएको हुन्छ क्या। 2070 मा प्रॉफिट यति, 2071 मा प्रॉफिट यति, 72 मा यति, 73 मा यति भनेर हो त्यस्तै कुनै वर्षको इन्फर्मेसन दिएको हुन्छ क्या, विगतका वर्षहरूमा भएको प्रॉफिटको अथवा रिटर्नको इन्फर्मेसन दिएको हुन्छ। अब यो सबै गर्दाखेरि कति, 30 ले कति पर्सेन्ट आयो, 60% आयो। अब यसको आधारमा हामीले के निकाल्नु पर्ने हुन्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ। अब यहाँ हेर्ने त स्ट्यान्डर्ड डेभिएसन ए को स्ट्यान्डर्ड डेभिएसन √ समेसन आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को होल स्क्वायर इन्टु पिआर। कति सजिलो छ, ए को निकाल्दा आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को स्क्वायर, बी को निकाल्दा आरबी माइनस एक्सपेक्टेड रिटर्न अन आरबी को होल स्क्वायर इन्टु प्रोबेबिलिटी दिएको छ नि, यो टाइम पिरियड दिएको छ नि, डिभाइडेड बाई n-1 एउटै त हो, 15 भयो यहाँनिर। यो सबैको भ्यालु भनेको हामीले निकालिसकेका छौँ। अनि आरबी माइनस एक्सपेक्टेड रिटर्न अन आरबी को होल स्क्वायर इन्टु पिआर, यो सबैको भ्यालु कति निकालेका छौँ, 60 निकालेका छौँ। अब √ गरिदिने, √15 भनेर √15 गरेर गर्दाखेरि 3.87 आउने रहेछ ल, 3.873% भनेर यसरी आउने रहेछ। यहाँनिर कति आउँछ, √60 √60 गर्दाखेरि आउँछ हामीहरूको 7.746 आउँदो रहेछ ल, फिक्स 3 मा राख्दा 7.746% भनेर यसरी निकाल्नु पर्ने हुन्छ। यो चाहिँ हामीले के निकाल्यौँ, एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। 10 र 15% आएको थियो अघि, यो 10 र कति आएको छ, 10 र कति पर्सेन्ट आएको थियो, 15% यो भइहाल्यो होइन, एक्सपेक्टेड रिटर्न। अनि स्ट्यान्डर्ड डेभिएसन 3.87 र 7.75, 3.87 7.75 त्यो उसले फिक्स 2 मा लेखिदिएको रहेछ। यसरी हामीले यो निकाल्यौँ। त्यो ए नम्बरको एन्सर सक्यो ल। अब ए नम्बरको गर्ने बित्तिकै हामीहरूको 5 मार्क्स आइहाल्यो। अब यसै गरी अर्को भनेको छ बी नम्बरमा, वाट आर द कोभेरिएन्स एन्ड कोरिलेसन कोफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी भन्दैछ। कोभेरिएन्स र कोरिलेसन कोफिसिएन्ट निकाल्नु भन्दैछ। कोभेरिएन्स भनेको रिटर्नको एउटा विचलन क्या, कोभेरिएन्स र कोरिलेसन हामीले पत्ता लगाउनु पर्ने छ, त्यो कुरा अब यहाँनिर हामीहरू लेख्छौँ ल। बी नम्बरमा क्यालकुलेसन अफ कोभेरिएन्स एन्ड कोरिलेसन कोफिसिएन्ट भनेर लेखिदिने ल, COEFFICIENT कोरिलेसन कोफिसिएन्ट भनेर यसरी लेखिदिने। अब यो पनि धेरै सजिलो छ। सबैभन्दा सुरुमा त के गर्ने भनेदेखि, चाहे त्यो स्ट्यान्डर्ड डेभिएसन निकाल्न होस्, चाहे त्यो एक्सपेक्टेड रिटर्न निकाल्न होस् होइन, चाहे त्यो कोभेरिएन्स निकाल्न होस्, सुरुमा दिएको कुरालाई सारिदिइहाल्ने। सुरुमा हामीहरूलाई के दिएको थियो, स्टेट अफ इकोनोमी, ECONOMY इकोनोमी 1 2 3 भनेर यही त दिएको थियो। अघिदेखि हामीहरू यही त सार्दै थियौँ हो। यो चाहिँ हामीहरूको के भयो, स्टेट अफ इकोनोमी भयो। अनि त्यहाँभन्दा पछाडि हामीलाई प्रोबेबिलिटी दिएको थियो, प्रोबेबिलिटी 0.3 0.4 0.3 दिएको थियो, 0.3 0.4 र फेरि 0.3 ल। यो प्रोबेबिलिटी पनि लेखिसके पछाडि हामीले के लेखेका थियौँ, रिटर्न अन ए र रिटर्न अन बी होइन, माथि पनि त्यही लेखेका थियो, तल पनि त्यही लेखेका थियो। अब यहाँनिर पनि त्यही, रिटर्न अन ए को एउटा कोलम बनाइदिने, अर्को रिटर्न अन बी को कोलम बनाइदिने। ए को रिटर्न कति भएको थियो त, 5 10 र 15 भएको थियो, 5% 10 र 15 भएको थियो। बी को रिटर्न कति भएको थियो, 25 15 र 5 भएको थियो, त्यही त सार्ने हो, 25
15 र कति पर्सेन्ट भएको थियो 5% भएको थियो। अब यति गरिसके पछाडि चाहिँ फर्दर प्रोसेस सल्भ गर्नुभन्दा अगाडि यसलाई यसरी क्लोज गरिदिने यहाँनिर। अब हामीले के निकाल्नु पर्ने छ त? हामीले निकाल्नु पर्ने भनेको त कोभेरिएन्स विचलन निकाल्नु पर्ने छ अनि कोरिलेसन निकाल्नु पर्ने छ। कोरिलेसन भनेको चाहिँ त्यो दुईटा स्टकको रिटर्न बीचको सम्बन्ध हो क्या। रिलेसन के को रिलेसन? रिटर्नको रिलेसन क्या। कस्तो रिलेसन छ त? पोजिटिभ रिलेसन छ कि नेगेटिभ रिलेसन छ कि हैन, अथवा रिलेसनै छैन कि हो, त्यो हामीले निकाल्नु पर्ने हुन्छ हैन। अघिल्लो क्लासमा हामीले छलफल गरेका थियौँ, यहाँनिर पनि फेरि छलफल गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले कोभेरिएन्स निकाल्नु पर्ने छ। त्यही भएर यहाँनिर सुरुमा लेखिहाल्छौँ हामीहरू कोभेरिएन्स VARIANCE भेरिएन्स बिट्विन रिटर्न अन स्टक ए एन्ड स्टक बी। त्यो स्टक ए र स्टक बी को रिटर्न बीचको कोभेरिएन्स हामीले निकाल्नु पर्ने हुन्छ। कोभेरिएन्सलाई COB AB यसरी डिनोट गरिन्छ। अब फर्मुला के हो त? कि त हामीलाई त्यो हिस्टोरिकल टाइम पिरियड दिएको हुन्छ कि त प्रोबेबिलिटी दिएको हुन्छ। अब यहाँनिर हेर्ने ल, कोभेरिएन्स हामीले निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ? कोभेरिएन्स। हामीले कोभेरिएन्स निकाल्ने फर्मुला डिस्कस गरेका थियौँ। कोभेरिएन्स बिट्विन रिटर्न अन स्टक ए एन्ड स्टक बी COB AB निकाल्नका लागि समेसन RA माइनस एक्सपेक्टेड रिटर्न अन ए RB माइनस एक्सपेक्टेड रिटर्न अन बी इन्टु PR। र यो प्रोबेबिलिटी हामीलाई क्वेसनले प्रोबेबिलिटीको इन्फर्मेसन दिएको अवस्थामा चाहिँ नि यो R को माथि बार लगाउनुभन्दा अगाडि E लेखिदिनु राम्रो हुन्छ ल, एक्सपेक्टेड रिटर्न। किनभने R को माथि बार लगाइसकेपछि चाहिँ यो एभरेज रिटर्नतिर जान्छ क्या। एभरेज रिटर्न भनेको चाहिँ त्यो हिस्टोरिकल टाइम पिरियड दिएको अवस्थामा हामीले युज गर्नुपर्ने हुन्छ। तर यो जस्ट एउटा सिम्बल भएको कारणले गर्दा यही लेख्यौँ भने पनि हामीहरूको बिग्रिँदैन ल। त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। आगामी आउने क्लासदेखि चाहिँ हामीहरू त्यो कुरालाई पनि मसिनो तरिकाबाट ख्याल गर्दै जान्छौँ। हामीले के निकाल्नु पर्ने रहेछ? यहाँनिर कोभेरिएन्स। अहिले प्रोबेबिलिटी दिएको छ नि त, प्रोबेबिलिटी दिएको छ नि समेसन RA माइनस एक्सपेक्टेड रिटर्न भनेको R यो माथि बार लाउने बित्तिकै त्यो एक्सपेक्टेड हुन्छ क्या। RA माइनस एक्सपेक्टेड रिटर्न अन RA अनि RB माइनस एक्सपेक्टेड रिटर्न अन RB इन्टु प्रोबेबिलिटी। यो फर्मुला लाउनुपर्छ प्रोबेबिलिटी दिँदा। टाइम पिरियड दिएको थियो भने यो अलरेडी हामीहरूसित कोरिलेसन थाहा थियो भने यो फर्मुला हामीले लाउनु पर्ने हुन्थ्यो। अहिले यतापट्टि छोडिदिउँ, यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर COB AB के रहेछ? समेसन RA माइनस एक्सपेक्टेड रिटर्न अन RA अनि RB माइनस एक्सपेक्टेड रिटर्न अन RB इन्टु के हुने रहेछ? प्रोबेबिलिटी हुने रहेछ। र प्रोबेबिलिटी दिँदाखेरि एक्सपेक्टेडलाई नि हो यहाँ माथि बारको सट्टा अगाडि R को अगाडि E लेखिदिँदाखेरि राम्रो हुन्छ ल, जुन कुरा हामीहरू पछिल्लो क्लासदेखि डिटेलमा छलफल गर्दै जानेछौँ। अब यही तरिकाको हामीले यहाँ माथि बनाउनु पर्ने हुन्छ। के बनाउनु पर्ने रहेछ? RA माइनस एक्सपेक्टेड रिटर्न अन RA फेरि RB माइनस एक्सपेक्टेड रिटर्न अन RB इन्टु PR। यदि टाइम पिरियड दिएको थियो भने यति यही दुरुस्तै हुन्थ्यो, डिभाइडेड बाई n-1 हुन्थ्यो, फरक केही पनि छैन। अब RA भनेको कति छ? RA भनेको 5, 10, 15 बिचा के माइनस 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 कति सजिलो अनि एक्सपेक्टेड रिटर्न अन ए अघि हामीले निकालेको छौँ। एक्सपेक्टेड रिटर्न अन ए कति आएको छ? 10 आएको छ। त्यही भएर यहाँनिर हामीहरू लेखिदिन्छौँ एक्सपेक्टेड रिटर्न अन ए 10, 10, 10 सबैमा त्यही हुन्छ हैन। फेरि ब्र्याकेट RB भनेको रिटर्न अन बी 25, 15 र अर्को कति दिएको रहेछ? 5 माइनस माइनस माइनस, किनभने यहाँ माइनस छ। एक्सपेक्टेड रिटर्न अन बी कति दिएको छ? एक्सपेक्टेड रिटर्न अन बी भनेको 15% दिएको छ। त्यही भएर सबैमा 15, 15, 15 र कति रहेछ? फेरि 15 रहेछ इन्टु प्रोबेबिलिटी कति दिएको छ? 0.3, 0.4 र 0.3, 0.3, 0.4 र फेरि 0. कति रहेछ? 3 यसरी गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हामीहरू अलिकति बिगार्न सक्छौँ हैन, तर बिग्रिने चान्सेस पनि त्यत्रो धेरै हुँदैन। जस्तै 5 मा 10 घटाउँदाखेरि कति हुन्छ? 5 मा 10 घटाउँदाखेरि -5 हुन्छ, हो कि हैन? 5 मा 10 घटाउँदाखेरि -5 अनि यो ब्र्याकेट भनेको इन्टु हो क्या, मल्टिप्लाई। 25 मा 15 घटाउँदाखेरि 10 हुन्छ, गर्दाखेरि -50 इन्टु यतापट्टि कति छ? 0.3 गर्दाखेरि हामीहरूको 15 आउने रहेछ। माइनसमा कति आउने रहेछ? 15 आउने रहेछ। यो भयो। 10 मा 10 घटाउँदा 0, 15 मा 15 घटाउँदा 0 हैन, 0 इन्टु 0 0 अनि फेरि 0.4 गुणा गर्दा त्यो 0 हुन्छ। 0 सित कुनै सङ्ख्या गुणा गर्दैछौँ भने त्यो 0 हुन्छ। 15 मा 10 घटाउँदाखेरि 5 हुन्छ इन्टु अब 5 मा 15 घटाउँदाखेरि -10 हुन्छ, -10 हुन्छ, गर्दाखेरि -50 हुने रहेछ हो। अनि इन्टु 0.3 इन्टु 0.3
गर्दाखेरि 15 माइनस कति रहेछ 15 गर्दा अब यो सबैलाई हामीले जोड्नुपर्छ। यसलाई जोड्नु भनेको समेसन यो आरए माइनस एक्सपेक्टेड रिटर्न अन ए अनि आरबी माइनस एक्सपेक्टेड रिटर्न अन बी इन्टु प्रोबेबिलिटी गर्दाखेरि हामीहरूको कति हुने रहेछ यहाँनिर -30 हुने रहेछ। यसरी गर्नुपर्ने हुन्छ क्या। त्यही भएर कोभेरिएन्स भनेको नि कोभेरिएन्स बिट्विन रिटर्न अन स्टक ए एन्ड स्टक बी भनेको समेसन आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए अनि आरबी माइनस एक्सपेक्टेड रिटर्न अन आरबी इन्टु प्रोबेबिलिटी हैन। प्रोबेबिलिटी हुँदाखेरि यो माथि बारको सट्टामा अगाडि ई लेख्दा राम्रो, जुन कुरा हामीहरू पछिल्लो क्लासदेखि त्यसलाई पनि ख्याल गर्दै जानेछौँ हैन। र हिस्टोरिकल टाइम पिरियड दिएको छ भने चाहिँ यसरी नै हामीले लगाउनु पर्ने हुन्छ। पछिल्लो क्लासमा हामीहरू डिटेलमा बुझ्नेछौँ। यो गर्दाखेरि कति आउने रहेछ यहाँनिर -30 भनेर आउने रहेछ क्या यो। ल यो सक्यो। यही हो हामीहरूको के हो कोभेरिएन्स हो। हामीहरूले है कोभेरिएन्स र कोरिलेसन निकाल्नु भनेको थियो। एउटा कुरा हामीले कोभेरिएन्स निकालिसकिहाल्यौँ। कोभेरिएन्स भनेर हामीलाई कति दिएको छ यहाँ -30 भनेर सानो अक्षरमा दिएको छ। अनि कोरिलेसन कोफिसिएन्ट निकाल्नु भनेको छ। अब कोरिलेसन कोफिसिएन्ट निकाल्नका लागि नि कोरिलेसन भनेको कोरिलेसनलाई यस्तोले डिनोट गरिन्छ अथवा यस्तो सुत्न आँटेको पीले डिनोट गर्दाखेरि पनि हुन्छ, यस्तो पीले डिनोट गर्दाखेरि पनि हुन्छ, अथवा कोरिलेसनलाई नि यसरी आरले डिनोट गर्दाखेरि पनि हुन्छ क्या। कोरिलेसनलाई यो तीनवटा मध्ये कुनै एउटा सिम्बलले एप्लाई गर्दाखेरि हुन्छ। ल यो कोरिलेसन हामीले के निकाल्नु पर्नेछ रिटर्न अन स्टक ए एन्ड स्टक बी क्या। कोरिलेसन हामीले पत्ता लगाउनु पर्नेछ। अब कोरिलेसनको फर्मुला पनि हामीले डिस्कस गरेका थियौँ। यी कोरिलेसन निकाल्नका लागि हामीहरू के गर्छौँ कोरिलेसन कोफिसिएन्ट बिट्विन रिटर्न अन स्टक ए एन्ड स्टक बी, स्टक ए र स्टक बी बिचको रिटर्नको रिलेसन कस्तो दिएको छ, कस्तो हुन्छ त रिलेसन, पोजिटिभ रिलेसन हुन्छ कि नेगेटिभ रिलेसन हुन्छ, त्यो निकाल्नका लागि COVAB डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर COVAB डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन अन बी यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। कोभेरिएन्स हामीहरूको -30 यहाँनिर आइसकेको छ डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन ए स्ट्यान्डर्ड डेभिएसन बी पनि अघि नै हामीले निकालिसकेको छ। यी स्ट्यान्डर्ड डेभिएसन अन ए भनेको 3.87 आएको छ। मैले पनि फिक्स 2 मा मात्रै राखिदिएँ 3.87 इन्टु स्ट्यान्डर्ड डेभिएसन अन बी, स्ट्यान्डर्ड डेभिएसन अन बी 7.746 भनेको 7.75 हो। यसरी आइसकेको छ। गर्दाखेरि कति आउने रहेछ त भनेदेखि यो 30 दिएको छ अनि डिभाइड हामीले भाग गर्नुपर्ने। अब भाग गर्दाखेरि यहाँ तल दुईटा छ भने यसरी ब्र्याकेट लगाइदिने 3.87 इन्टु अर्को 7.75 ब्र्याकेट बन्द गर्दाखेरि हामीहरूको कति आउने रहेछ 1.0002 भनेको यो 1 आउने रहेछ। तर माइनसमा आउँछ है, माथि माइनस छ नि त हाम्रो, त्यही भएर -1 आउँदो रहेछ क्या। भन्नुको मतलब यो -1 को मतलब चाहिँ के हुन्छ भनेदेखि कोरिलेसन, यिनीहरू बिचको रिलेसन, यो स्टक ए र स्टक बी बिचको रिटर्नको रिलेसन चाहिँ कस्तो रहेछ नेगेटिभ रहेछ क्या। -1 भनेको पर्फेक्ट नेगेटिभ कोरिलेसन रहेछ। भन्नुको मतलब ए भन्ने स्टकको रिटर्न जतिले बढ्छ नि बी भन्ने स्टकको रिटर्न पनि त्यतिले नै घट्दो रहेछ। मानिलिउँ ए भन्ने स्टकको रिटर्न 10%ले बढ्यो भने बी भन्ने स्टकको रिटर्न पनि 10% ले घट्दो रहेछ। एउटा जतिले वृद्धि हुन्छ अर्को त्यतिले नै तल ह्रास हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ हो। त्यही भएर यो चाहिँ के रहेछ पर्फेक्ट नेगेटिभ के रहेछ कोरिलेसन रहेछ भनेर हामीले यो यसलाई डिस्क्राइब चाहिँ गरिराख्नु अहिले पर्दैन। ल कहिलेकाहीँ चाहिँ हामीलाई सोधिदिन्छ यो -1 आयो भने यसले रिस्कलाई बढाउँछ कि अब घटाउँछ भनिदिन्छ क्या। माइनस भयो भने चाहिँ त्यो रिस्कलाई घटाइदिन्छ क्या। किनभने एउटाबाट नाफा भयो भने अर्कोबाट घाटा हुन्छ, एउटाबाट धेरै घाटा भइरहेको छ भने अर्कोबाट नाफा भइरहेको हुन्छ। त्यही भएर नाफा घाटाको सन्तुलन भइरहेको भने रिस्क पनि रिड्युस हुँदै जान्छ भन्ने मिनिङ जनाउँछ कि त्यसले। त्यो अहिले हामीलाई सोधेको छैन, त्यो सोधेको बेलामा हामीहरू छलफल गरौँला हैन। एकैचोटि हामीले सबै कुरा छलफल गरियो भने पनि त्यो लथालिङ्ग भताभुङ्गतिर जान्छ क्या। बुझ्नुभन्दा पनि धेरै त्यो हामीलाई टेन्सनतिर जान्छ। किनभने सजिलो च्याप्टर छ, किन 12 बखडा यो लम्बाइ चौडाइको कुरा गरेर यसलाई अप्ठ्यारो बनाउनु। अहिले हामीलाई जम्मा के मात्रै भनेको थियो कोरिलेसन भनेको थियो, हामीले कोरिलेसन निकाली सक्यौँ। ल ए नम्बर र बी नम्बरको हामीहरूको एन्सर सकियो है। ए नम्बर र बी नम्बरको हामीहरूको एन्सर सकियो। अब सी नम्बरमा हामीहरूलाई के भनेको छ हेर्ने। ल अब यति गर्ने बित्तिकै 5 4 9 मार्क्स हामीहरूको आइहाल्यो। अब सी नम्बरमा के भनेको छ, सी नम्बरतिर हामीहरू गर्न गइहाल्यौँ। सी नम्बरमा हामीहरूलाई के भनेको छ भने इफ यु फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड स्टक बी कम्प्राइजिङ 50% वेल्थ इन स्टक ए एन्ड द रेस्ट इन द स्टक बी भनेको छ। अब कुनै पनि लगानीकर्ताले नि यो क्वेसनमा हामीलाई जम्मा दुईटा स्टक दिएको छ क्या, स्टक ए र स्टक बी भन्ने दिएको छ। अब कुनै पनि लगानीकर्ताले नि
जसरी पनि लगानी गर्न सक्छ। आफूसित भएको सबै पैसा ए भन्ने स्टकमा लगानी गर्न पनि सक्छ, आफूसित भएको सबै पैसा बी भन्ने स्टकमा लगानी गर्न पनि सक्छ, अथवा सबै पैसालाई यसरी इन्डिभिजुअल एउटामा मात्रै लगानी नगरेर अलिकति पैसा एमा लगानी गर्ने, अलिकति पैसा बीमा लगानी गर्ने, त्यसरी पनि त लगानी गर्न सक्छ। त्यही भएर यहाँ चाहिँ हामीलाई के भन्दियो भने इफ यु फर्म अ पोर्टफोलियो, हामीले पोर्टफोलियोको निर्माण गरेका रहेछौँ। जब हामीहरू 2 अथवा 2 भन्दा बढी स्टकमा लगानी गर्छौँ नि, त्यहाँनिर चाहिँ हामीहरूको पोर्टफोलियोको निर्माण हुन्छ क्या। त्यही भएर इफ यु फर्म अ पोर्टफोलियो, हामीले पोर्टफोलियोको निर्माण गरेका रहेछौँ अफ स्टक ए एन्ड स्टक बी कम्प्राइजिङ 50% वेल्थ इन स्टक ए। वेल्थ भनेको सम्पत्ति, हामीहरूसित भएको सम्पत्ति मध्ये 50% चाहिँ स्टक एमा लगानी गरेका रहेछौँ। एन्ड रेस्ट इन द स्टक बी, जम्मा 100% मा 50% एमा लगानी गरिसक्यौँ भने बाँकी रहेको 50% बीमा लगानी गरेका रहेछौँ। रेस्ट भनेको बाँकी रहेको बीमा लगानी गरेका रहेछौँ। त्यही भएर त्यो लगानी गरेको हामीलाई दिएको छ क्या, ए र बीमा। हामीहरूसित जति पैसा छ त्यो मध्ये 50% एमा र बाँकी रहेको 50% बीमा लगानी गर्नुभएको छ भनेर क्वेसनले हामीलाई भन्दैछ। त्यही भएर यो लगानीको कुरा गर्ने बित्तिकै नि त्यो हामीहरूको वेट हुन्छ क्या। त्यही भएर वेट यसरी लेखिदिने, वेट अफ स्टक ए भनेर लेखिदिने। स्टक ए यो भनेको चाहिँ WA हुन्छ। एमा कति पर्सेन्ट लगानी गरेछौँ? 50%। 50% भनेको 0.50। अनि रेस्ट इन स्टक बी भनेको वेट अफ स्टक बी, बाँकी रहेको चाहिँ स्टक बीमा लगानी गरेछौँ भनेको WB। टोटल भनेको 100% हो। 100% मा 50% अघि नि एमा लगानी गरिसक्यौँ भने बाँकी कति रह्यो? 50% अथवा 0.50 चाहिँ हामीले स्टक बीमा लगानी गऱ्यौँ भने क्वेसनले के निकाल्नु भन्नु त अब यहाँनिरदेखि उता भनेदेखि क्यालकुलेट द रिस्क एन्ड रिटर्न अफ युर पोर्टफोलियो भन्दैछ। रिस्क भनेको नि रिस्क मात्रै भनौँ भने यो स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नुपर्ने हुन्छ क्या। क्यालकुलेट द रिस्क एन्ड रिटर्न अफ युर पोर्टफोलियो। अब यो जुन हामीहरूको पोर्टफोलियो बनिएको छ नि, हामीले स्टक ए र स्टक बीमा लगानी गरेर जुन हामीले पोर्टफोलियो बनाएका छौँ नि, हो त्यो पोर्टफोलियोको रिस्क र हामीले रिटर्न पत्ता लगाउनु पर्ने छ। रिस्क भनेकै स्ट्यान्डर्ड डेभिएसन हो र रिटर्न भनेकै एक्सपेक्टेड रिटर्न हो क्या। त्यही भएर अब हामीले यो दुईटै कुरा पत्ता लगाउनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ रिटर्न पत्ता लगाइदिने ल। त्यही भएर क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो। अब एक्सपेक्टेड रिटर्न, अब एक्सपेक्टेड रिटर्न भनेको आर, एक्सपेक्टेड भन्नु भने माथि बार हुन्छ, तर प्रोबेबिलिटी दिएको बेलामा चाहिँ ई लेख्दाखेरि चाहिँ राम्रो हो। त्यही भएर एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो। पोर्टफोलियो भनेको ए र बीमा लगानी गरेर हामीहरूको पोर्टफोलियो बनिएको छ नि त। त्यही भएर एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो एबी, ए र बीमा लगानी गरिएर जुन त्यो पोर्टफोलियो बनिएको छ त्यसको एक्सपेक्टेड रिटर्न। अब एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो कसरी निकाल्ने त? एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न अन पोर्टफोलियो हो। त्यो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो निकाल्न समेसन RAB इन्टु PR, यो तरिकाबाट जाँदाखेरि पनि भयो। यो तरिका अलिकति लामो हुन्छ, यो तरिका पनि म तपाईँहरूलाई सिकाउँछु। अहिले हामीलाई के दिएको छ? WA र WB दिएको छ। एमा गरेको लगानी र बीमा गरेको लगानी दिएको छ। साथसाथै अघि नै हामीले यो ए को एक्सपेक्टेड रिटर्न र बी को एक्सपेक्टेड रिटर्न निकालिसकेका छौँ भने यो फर्मुला लाउँदाखेरि हामीलाई सजिलो हुन्छ। त्यही भएर WA इन्टु एक्सपेक्टेड रिटर्न अन ए प्लस WB इन्टु एक्सपेक्टेड रिटर्न अन बी, यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अब WA भनेको एमा 50% लगानी 0.50, रिटर्न अन ए एक्सपेक्टेड रिटर्न अन ए हो। यो एक्सपेक्टेड रिटर्न अन ए भनेको कति पर्सेन्ट? 10%। प्रोबेबिलिटी दिएको अवस्थामा चाहिँ यो माथि बार लाउनुको सट्टो अगाडि ईले डिनोट गरिदिँदाखेरि राम्रो हुन्छ। त्यही भएर पछिल्लो क्लासमा यो कुरालाई पनि हामीहरू ख्याल गर्छौँ। अहिले यही तरिकाबाट हामीहरू बुझ्दै जाऊँ। प्लस WB भनेको बीमा 50% लगानी, एक्सपेक्टेड रिटर्न अन बी को कति छ त एक्सपेक्टेड रिटर्न? 15%। 15 भन्नुको मतलब यो गर्दाखेरि हामीहरूको 5 आउँछ, प्लस यो गर्दाखेरि हामीहरूको 7.5 आउँछ, 7 5 ले 12.5% आउने रहेछ एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो। अब यहाँबाट हामीले के बुझियो भनेदेखि यदि कुनै पनि लगानीकर्ताले नि ए भन्ने स्टकमा मात्रै आफूसित भएको सबै पैसा लगानी गर्यो भने त्यहाँबाट औसत रूपमा 10% नाफा कमाउन सक्छ। यदि आफूसित भएको पैसा मध्ये सबै बी भन्ने स्टकमा मात्रै लगानी गर्यो भने त्यहाँबाट कति प्रतिशत नाफा कमाउन सक्छ? 15% नाफा कमाउन सक्छ। र आफूसित भएको पैसा मध्ये ए र बी दुवैमा लगानी गर्यो भने त्यहाँबाट चाहिँ 12.5% नाफा कमाउन सक्छ। अब यति बेरको डाटालाई हामीले एनालाइसिस गर्दाखेरि सबैभन्दा बढी प्रोफिटेबल भनेको त नि, सबैभन्दा बढी नाफा कमाउने भनेको त बी रहेछ।
एमा मात्रै लगानी गर्यो भने पनि 10, दुवैमा लगानी गर्यो भने पनि 12.5 मात्रै आउँछ। तर बीमै मात्रै लगानी गर्यो भने 15% नाफा आउँछ। नाफालाई नि मात्रै हेर्दाखेरि चाहिँ बी राम्रो देखियो। तर नाफालाई नि मात्रै हेरेर पनि त हुँदैन, त्यहाँनिर भएको रिस्कलाई पनि त हेर्नु पर्यो। त्यही भएर समग्रमा हामीले फाइनल्ली अन्तिममा गएर डिसिजन दिनुपर्ने हुन्छ ल, एउटै मात्रै हेरेर। जस्तै अहिले विच स्टक इज मोर प्रोफिटेबल भनेर सोधेको भए चाहिँ नि कुन चाहिँ स्टक बढी प्रोफिटेबल छ भनेर भनेको भए चाहिँ प्रोफिटेबल चाहिँ कुन देखियो? यो बी देखियो। ए पनि देखिएन, पोर्टफोलियो पनि देखिएन, के देखियो त? बी चाहिँ हामीहरूको के देखियो? मोर प्रोफिटेबल देखियो। प्रॉफिटलाई नि मात्रै हेर्दाखेरि चाहिँ बी राम्रो देखियो। प्रॉफिटलाई नि मात्रै हेरेर हुँदैन, रिस्कलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। एकछिनमा हामीहरू फेरि त्यसलाई पनि एनालाइसिस गर्न सिक्छौँ ल। क्वेसनले हामीलाई के निकाल्नु भनेको थियो यहाँनिर? क्यालकुलेट द रिस्क एन्ड रिटर्न। रिटर्न हामीले निकाल्यौँ, अब रिस्क पनि त निकाल्नु पर्यो। रिटर्न हामीलाई यहाँनिर दिएको होला होइन, रिटर्न दिएको रहेन रहेछ पोर्टफोलियोको, एकछिनमा आइहाल्छ त्यो। अब रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन हो। के को रिस्क? यो पोर्टफोलियोको रिस्क। त्यही भएर रिस्क अफ पोर्टफोलियो भनेर हामीहरू लेखिदिन्छौँ। रिस्क अफ पोर्टफोलियो, पोर्टफोलियो भनेर यसरी। रिस्क भनेको के रहेछ? स्ट्यान्डर्ड डेभिएसन। पोर्टफोलियो भनेको कुन कुनमा लगानी गरेर बनिएको छ? ए र बीमा लगानी गरेर बनिएको छ। अब स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो कसरी निकाल्ने? स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो निकाल्ने यो फर्मुला एप्लाई गर्ने हो कि यो फर्मुला एप्लाई गर्ने हो कि यो फर्मुला? अब 3वटा स्टक दिएको थियो भने यो फर्मुला, किनभने ए बी सी भन्ने 3वटा स्टक दिएको थियो भने त्यो। अहिले हामीले पोर्टफोलियो कसरी बनाएका छौँ? ए र बीमा लगानी गरेर बनाएका छौँ नि त। अब सबैभन्दा सजिलो चाहिँ यो फर्मुला एप्लाई गर्दा हुन्छ, किनभने डब्लुए पनि थाहा छ, स्ट्यान्डर्ड डेभिएसन ए पनि थाहा छ, डब्लुबी पनि थाहा छ, यो सबै थाहा छ नि त, सिओबी एबी पनि थाहा छ। अब सबै थाहा छ भने हामीले यो फर्मुला एप्लाई गरेर निकाल्नुपर्ने हुन्छ। छिटो जुनबाट हुन्छ त्यही गर्नु पर्यो नि त। अरू फर्मुला एप्लाई गर्न पनि हामीहरू सिक्छौँ ल, त्यो कुरा पनि सिक्छौँ। त्यो पनि कति सजिलो छ योभन्दा अर्को तरिकाबाट झन् सजिलो हुन्छ, झन् छिटो हुन्छ, त्यो तरिका पनि हामीहरू सिक्ने नै छौँ। अहिले चाहिँ हामीहरू फर्मुला एप्लाई गर्छौँ। रुट ओभर भनेर लेख्छौँ, डब्लु स्क्वायर ए इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए। कति सजिलो फर्मुला, ए को सक्यो, डब्लु स्क्वायर बी इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बी प्लस 2 इन्टु, किनभने दुईवटा छ नि त यहाँनिर, दुईवटा छ भनेर बुझ्दाखेरि हुन्छ होइन। तर सबैमा यो रुल्स लागू नहुने भएको कारणले गर्दा सम्झिन पनि सकिहालिन्छ नि। पहिले ए अनि बी अनि 2 इन्टु डब्लुए इन्टु डब्लुबी इन्टु त्यसको विचलन क्या, सिओभिएबी भनेर हामीले लेखिदिने। अब कति सजिलो, अब कति सजिलो डब्लु स्क्वायर ए भनेको 0.50, किनभने वेट हो नि त। एमा 50% लगानी, यसको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन। जहिले पनि वेटलाई चाहिँ 0.100ले भाग गरेर राखिदिने कि यसरी, किनभने 50% 0.5 बनाइयो नि, अरूलाई चाहिँ भाग नगर्ने ल। स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ हामीलाई? ए को स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन अनि स्टक ए 3.87 दिएको छ। 3.87 को स्क्वायर प्लस डब्लु स्क्वायर बी भनेको त्यही 0.50 को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बी, स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बी कति दिएको छ? स्ट्यान्डर्ड डेभिएसन अन बी 7.75 दिएको छ। 7.75 स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर प्लस 2 इन्टु डब्लुए भनेको 0.50 इन्टु फेरि डब्लुबी भनेको 0.50 अनि इन्टु सिओभिएबी, सिओभिएबी भनेको -30 भनेर दिएको छ। यहाँनिर कति दिएको छ? -30 भनेर दिएको छ। 2 इन्टु डब्लुए डब्लुबी सिओभिएबी हो, यसरी हामीले गर्नुपर्ने हुन्छ। अब यहाँनिर पनि हामीले एक्जाममा अलिकति नि थोरै अतालियौँ भनेदेखि हामीहरूको मिस्टेक हुने चान्सेस हुन्छ ल। त्यही भएर मिस्टेक नगरिकन बिस्तारो गरिदिने। 0.5 छ, 0.5 को स्क्वायर छ होइन, अनि यसरी गरिदिने 0.5 को स्क्वायर अनि इन्टु कति 3.87 को स्क्वायर, 3.87 को स्क्वायर गरिदिने, फेरि प्लस होइन, अनि 0.5 को स्क्वायर इन्टु अनि यतापट्टि 7.75 को पनि स्क्वायर गरिदिने इजिकल टु 18.75। पहिले यति गरिदिने ल, यो स्क्वायर जति भएकोलाई यति गरिदिने, गर्दाखेरि 18.75985 ल, सबै लेखिदिएँ मैले। अब यसलाई विचार गर्ने, यो सबै मल्टिप्लाईमा छ नि त, यो सबै केमा छ? हामीहरूको मल्टिप्लाईमा बसेको छ। अब मल्टिप्लाईमा बसेको छ भने नि यहाँ बिचको साइनलाई हेर्ने, यो 2 इन्टु यो इन्टु हो, 2 इन्टु 0.5 इन्टु 0.5 इन्टु -30 छ नि। अब यो -30, यो माइनस जुन छ नि, माइनस प्लस के हुन्छ? माइनस हुन्छ क्या, यसरी। यो यहाँ अगाडिको माइनस र यसको अन्तर्क्रिया हुन्छ क्या। अब प्लस माइनस के हुन्छ? माइनस हुन्छ। अब यो बिचको गर्दाखेरि कति हुन्छ? 2 इन्टु 0.5 इन्टु 0.5 होइन, अनि इन्टु 30 गर्नु पर्यो, गर्दाखेरि हामीहरूको 15 हुने रहेछ ल। यो सबै गर्दाखेरि कति हुने रहेछ?
15 हुने रहेछ भनेर यसरी ल फेरि मैले एकचोटि गरिदिएँ। यिनीहरू हेर्दा पनि भइहाल्यो 2 × 0.5 × 0.5 × 30 गर्दाखेरि कति -15। सबै गर्दाखेरि कति हुन्छ यहाँनिर फेरि एकचोटि रुट 18 मा यो घटाउँदाखेरि 3.76 भनेर लेखिदिएँ ल, फिक्स 2 मा राख्दाखेरि त्यति हुन्छ। अब रुट ओभर 3.76 गर्दाखेरि हामीहरूको कति हुने रहेछ 1.93 हुने रहेछ ल। 1.939 भनेको 1.94% भनेर यो चाहिँ रिस्क अफ द पोर्टफोलियो भनेको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो हामीले यसरी पत्ता लगाउनु पर्ने हुन्छ। हामीलाई यहाँसम्म भनेको त्यति थियो 1.94 हामीले निकाल्यौँ होइन। अनि अफ द पोर्टफोलियो अल्सो इन्टरप्रेट द रिजल्ट। अब रिजल्टलाई इन्टरप्रेट गर्नु पर्यो क्या, अब डिस्क्राइब गरिदिनु पर्यो कुन चाहिँ राम्रो हो त स्टक, हामीले एमै मात्रै लगानी गर्नु राम्रो हो कि बीमै मात्रै लगानी गर्नु राम्रो हो कि अथवा ए र बी त्यो इन्डिभिजुअल रूपमा लगानी नगरेर भएको पैसालाई चाहिँ दुईटैमा मिलाएर लगानी गर्नु राम्रो अथवा पोर्टफोलियो बनाएर लगानी गर्नु चाहिँ राम्रो हो त हो, त्यसरी हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ। अब इन्टरप्रेट गर्दाखेरि नि अब कहिलेकाहीँ चाहिँ नि हामीहरूको विरोधाभास रिजल्ट आउन सक्छ क्या। जस्तै हामीलाई यहाँनिर हेर्दाखेरि के हुन्छ भने हामीले यहाँ एमै मात्रै लगानी गऱ्यौँ भने 10% फाइदा हुन्छ औसत रूपमा, बीमै मात्रै लगानी गऱ्यौँ भने 15% फाइदा हुन्छ, पोर्टफोलियो बनाएर लगानी गऱ्यौँ भने 12.5% फाइदा हुन्छ। यो रिटर्नलाई नै मात्रै हेर्दाखेरि चाहिँ बीमा लगानी गर्नु राम्रो देखियो रिटर्नलाई हेर्दाखेरि। अब रिस्कलाई हेर्दाखेरि चाहिँ के हुन्छ, रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन टोटल रिस्कलाई हेर्दाखेरि चाहिँ के हुन्छ त, जस्तै ए को रिस्क भनेको 3.87, बी को रिस्क भनेको 7.74 अनि दुईटैमा मिसाएर लगानी गऱ्यौँ भने त्यसको रिस्क भनेको कति छ 1.94 छ। भन्नुको मतलब अघि प्रोफिटलाई हेर्दाखेरि चाहिँ बीमा लगानी गर्नु राम्रो देखियो, तर रिस्कलाई हेर्ने हो भने त के रहेछ त, रिस्क त कम्ती आएको राम्रो नि त। एमा लगानी गऱ्यो भने यति, बीमा लगानी गऱ्यो भने यति रिस्क, दुईटैमा मिसाएर लगानी गऱ्यो भने यति रिस्क आएको छ। भन्नुको मतलब रिस्कलाई हेर्ने हो भने चाहिँ पोर्टफोलियोमा लगानी गर्नु राम्रो देखियो किनभने त्यहाँनिर कम्ती रिस्क छ नि त। अब रिटर्नले चाहिँ बीमा लगानी गर्दा हुन्छ राम्रो छ भनिदियो, रिस्कले चाहिँ होइन पोर्टफोलियोमा लगानी गर्नु राम्रो भनेर भनिदियो। जब यसरी द्वन्दात्मक अवस्था सिर्जना हुन्छ तब हामीहरूले फाइनल डिसिजनको रूपमा कोफिसिएन्ट अफ भेरिएसनलाई लिनुपर्ने हुन्छ। कोफिसिएन्ट अफ भेरिएसनले चाहिँ नि क्लियर कट डिसिजन दिन्छ क्या, किनभने त्यसले चाहिँ रिस्क पर युनिट अफ रिटर्न, एक युनिट रिटर्नमा कति रिस्क छ भन्ने कुराको प्रत्येक युनिटमा भएको रिस्कको मेजरमेन्ट गर्ने भएको कारणले गर्दाखेरि फाइनल डिसिजन चाहिँ हामीहरूले कोफिसिएन्ट अफ भेरिएसनलाई हेरेर दिनुपर्ने हुन्छ, सिबी निकाल्नुपर्ने हुन्छ। जब यसरी द्वन्दात्मक अवस्था सिर्जना हुन्छ तब हामीले कहाँ जानै पर्ने हुन्छ, सिबीमा जानै पर्ने हुन्छ। त्यही भएर अब त यहाँनिर त द्वन्दात्मक अवस्था सिर्जना भयो नि त, प्रोफिटको आधारमा बी सेलेक्ट गर्नु राम्रो देखियो र रिस्कको आधारमा हामीले पोर्टफोलियो बनाएर त्यहाँनिर लगानी गर्नु राम्रो देखियो। अब यस्तो अवस्थामा चाहिँ हामीले केमा जानुपर्ने हुन्छ, सिबी निकाल्नुपर्ने हुन्छ, कोफिसिएन्ट अफ भेरिएसन अन ए अनि बी अनि अथवा अनि पोर्टफोलियोको पनि हामीले निकाल्नुपर्ने हुन्छ। अब कोफिसिएन्ट अफ भेरिएसन हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ, फर्मुला सजिलो छ। कोफिसिएन्ट अफ भेरिएसन निकाल्नका लागि स्ट्यान्डर्ड डेभिएसनलाई एक्सपेक्टेड रिटर्नले भाग गर्नुपर्ने हुन्छ। त्यही भएर कोफिसिएन्ट अफ भेरिएसन अफ ए निकाल्नका लागि स्ट्यान्डर्ड डेभिएसन अफ ए डिभाइड बाई एक्सपेक्टेड रिटर्न अन ए, प्रोबेबिलिटी दिएको अवस्थामा चाहिँ अगाडि ई लेख्नु राम्रो हो ल, ईले डिनोट गर्नु राम्रो। यसरी ए को निकाल्दिने, त्यसै गरी कोफिसिएन्ट अफ भेरिएसन अफ बी निकाल्दिने, स्ट्यान्डर्ड डेभिएसन अन बी डिभाइड बाई एक्सपेक्टेड रिटर्न अन बी, त्यसै गरी कोफिसिएन्ट अफ भेरिएसन अफ पोर्टफोलियो एबी निकाल्दिने हो। यो निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अफ एबी डिभाइडेड बाई एक्सपेक्टेड रिटर्न अन एबी भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ होइन, सजिलो छ। अब स्ट्यान्डर्ड डेभिएसन अन ए कति आएको छ हामीहरूको, स्ट्यान्डर्ड डेभिएसन अन ए, स्ट्यान्डर्ड डेभिएसन अन ए भनेर आएको छ हामीहरूको 3.87 आएको छ, 3.87। एक्सपेक्टेड रिटर्न अन ए कति आएको छ हामीहरूको, एक्सपेक्टेड रिटर्न अन ए भनेर 10% आएको छ, 10 भइहाल्यो, इन्टु 100ले गुणा गरिराख्नु पर्दैन। स्ट्यान्डर्ड डेभिएसन अन बी कति आएको छ, स्ट्यान्डर्ड डेभिएसन अन बी हामीहरूको 7.75 आएको रहेछ, 7.75 डिभाइड बाई एक्सपेक्टेड रिटर्न अन बी कति आएको छ, एक्सपेक्टेड रिटर्न अन बी भनेको 15 आएको छ होइन। काहीँ मैले यहाँ माथि बार लगाइदिएँ, काहीँ मैले ई लगाइदिएँ, अगाडि एक्सपेक्टेडलाई ईले डिनोट गरिदिएँ होइन, तर प्रोबेबिलिटी दिएको अवस्थामा चाहिँ ईले डिनोट गर्दाखेरि राम्रो, जुन हामीहरू पछिल्लो क्लासमा गएर विस्तृत रूपमा बुझ्नेछौँ। अब स्ट्यान्डर्ड डेभिएसन अफ एबी कति आएको छ, स्ट्यान्डर्ड डेभिएसन यो रिस्क स्ट्यान्डर्ड डेभिएसन 1.94 आएको रहेछ, 1.94 डिभाइडेड बाई एक्सपेक्टेड रिटर्न अन एबी कति आएको रहेछ, एक्सपेक्टेड रिटर्न अन एबी भनेको 12.5 भनेर आएको रहेछ, 12.5। अब यो चाहिँ रिस्क पर युनिट अफ रिटर्न हो क्या। अब यहाँनिर जसको रिस्क कम्ती आयो त्यो चाहिँ सेलेक्टेड हुन्छ भनेर हामीहरूले फाइनली रूपमा डिसिजन दिनुपर्ने हुन्छ। 3.87 डिभाइडेड बाई 10 गर्दाखेरि हामीहरूको 0.387 आउने रहेछ। यहाँनिर 7.75 डिभाइडेड बाई 15 गर्दाखेरि
हामीहरूको 0.51 आउने रहेछ, 0.5167 आउने रहेछ होइन। यो सिबीको 1.94 डिभाइडेड बाई 12.5 गर्दाखेरि आउने रहेछ 0.15 0.1552 भनेर आउने रहेछ। यसरी हामीले के निकाल्नुपर्ने हुन्छ, कोफिसिएन्ट अफ भेरिएसन। सिबी 0.387 आइहाल्यो हामीहरूको, 0.387 आइहाल्यो। बीको 0.5166 0.5166 दिएको रहेछ। राउन्ड इफेक्टमा हामीले यतापट्टि राउन्ड गरेर राखिदिउँ, 0.1544 भनेर दिएको रहेछ। त्यो फिक्समा अलिकति तलमाथि भइहाल्छ। यसरी हामीले अब अन्तिम रूपमा हामीले के भन्नु पर्यो भनेदेखि इन्टरप्रेट चाहिँ कसरी गर्नु पर्यो भनेदेखि नि, इन्टरप्रिटेसन गर्दाखेरि तपाईँहरूलाई इङ्ग्लिसमा सजिलो लाग्छ भने इङ्ग्लिसमै गर्दा हुन्छ, नेपालीमा सजिलो लाग्छ भने नेपालीमै गर्दा हुन्छ। त्यहाँ केही पनि मार्क्स काटिनेवाला छैन ल। यो हामीले न्युमेरिकल प्रब्लमहरू गर्दै जाँदा न्युमेरिकल प्रब्लमहरूको जुन यो इन्टरप्रिटेसन अन्तिममा हामीले डिसिजन दिन्छौँ नि, त्यो नेपालीबाट लेख्दा पनि हुन्छ। त्यही भएर के भनेर हामीले लेख्नुपर्ने हुन्छ भनेदेखि यो हामीले अन द बेसिस अफ हामीले रिटर्न रिटर्नको आधारमा हेर्दाखेरि एक्सपेक्टेड रिटर्न अन स्टक बी इज हायर देन एक्सपेक्टेड रिटर्न अन स्टक ए एन्ड पोर्टफोलियो। यो पोर्टफोलियोको र ए को एक्सपेक्टेड रिटर्न भन्दा बी को एक्सपेक्टेड रिटर्न बढी आएको कारणले गर्दा एक्सपेक्टेड रिटर्नको आधारमा यो स्टक बी राम्रो देखियो भनेर सुरुमा भनिदिने। अनि अन द बेसिस अफ टोटल रिस्क, अब स्ट्यान्डर्ड डेभिएसनको आधारमा कुन राम्रो देखियो, स्ट्यान्डर्ड डेभिएसनको आधारमा त हामीहरूको पोर्टफोलियो राम्रो देखियो होइन। अनि समग्र रूपमा यसरी द्वन्द्वात्मक अवस्था सिर्जना भयो। रिटर्नलाई हेर्दाखेरि बी राम्रो देखियो, अनि रिस्कलाई हेर्दाखेरि टोटल रिस्क यानि कि स्ट्यान्डर्ड डेभिएसनलाई हेर्दाखेरि पोर्टफोलियो राम्रो देखियो। अब द्वन्द्वात्मक अवस्था सिर्जना भएको कारणले गर्दाखेरि फाइनल डिसिजनको रूपमा हामीहरूले सिबीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर सिबीबाट गर्दाखेरि चाहिँ कसमा कम्ती रिस्क देखियो त, रिस्क पर युनिट अफ रिटर्न रिस्क पर युनिट अफ रिटर्न कसमा कम्ती देखियो, पोर्टफोलियोमा कम्ती देखिएको कारणले गर्दाखेरि वी सुड सेलेक्ट पोर्टफोलियो भनेर हामीले लेख्नुपर्ने हुन्छ ल। हामीहरू यो पोर्टफोलियोलाई सेलेक्ट गर्छौँ। आफूसित भएको पैसामध्ये ए र बी दुईटैमा हामीले लगानी गर्छौँ, किनभने दुईटैमा लगानी गऱ्यौँ भनेदेखि त्यहाँबाट चाहिँ हामीहरूलाई जोखिम कम्ती पर्न जाँदो रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ। र बाँकी रहेको कुरा हामीहरू पछिल्लो क्लासमा छलफल गर्नेछौँ। यो क्वेसनलाई तपाईँहरूले एकचोटि सर हेर्नु होला। त्यस्तो खालको अप्ठ्यारो असजिलो गाह्रो भन्ने कुरा पनि हुँदैन क्या। यति धेरै सजिला छन् प्रोब्लमहरू, यति धेरै सजिला छन् कि हामीले एक दुईवटा प्रोब्लम तयारी गऱ्यौँ भने पनि फाइनल एक्जाममा जस्तोसुकै घुमाएर सोधेर पनि हामीहरू सजिलै तरिकाले मिलाउन सक्ने अवस्थामा पुग्छौँ। त्यही भएर हामीले अलिकति ध्यान दिएर मजाले चाहिँ हेर्नुपर्ने हुन्छ, प्र्याक्टिस गरिराख्नुपर्ने त्यति जरुरत पनि हुँदैन।